आज मैं चिंता केटा छ यो केटा सँग लौ सिंगल यो कति कति हजार रुपैयाँ लौ लाग दिने लौ लौ सिंगल लौ कति लाग दिने पुरानो पानी खाको अझ पनि ठोक्छु ए बुहारी जाऊ जाऊ तेलो तिम्रो झेलमा किरा पर्ने हो कि कमसेकम आउनु यहाँ सुन्नु त पर्छ होइन तिमीहरूको क्या गतिले छौ र के चिलायो अर्काको छोरासँग जाने चिलाएर त गयो नात्र बाबुआमासँग बस दाइ भाइसँग सम्पत्ति बाँधेर खाने के चिलान्छ जान्छ अर्काको पछि जात छैन बिजात छैन हेर्ने मकै खाम है बुवा एउटा म त खानु बाउ किन म खानु दाँत राम्रै छ त दाँत त ए भोला खान्छु सुपारी खान्छु म मकै खान्न के काँचो खानुहुन्छ म चाहिँ के हो भन्दाखेरि यो मकै तल लम्बीमा गएर खान्छु मुन्डामा पोलेको यहाँ कोइलाको पोलेको मकै मलाई विश्वास लाग्दैन त्यहाँ मान्छे मरे थियो त्यहाँ मान्छे पोल्न गए त्यहाँ कट्टा कट्टामा हालेर त यहाँ मकै पोल्नेहरू त आइमाईहरू लोग्ने मान्छेहरू त्यो कोइला पनि ल्याएको छ मान्छे पोलेको कोइला किन त्यसैले तपाईँहरूको आफ्नो विश्वासले ठेक्छ कामाटे ल्यायो त्यो मान्छे पोलेको कोइला त ल्याएको छैन तर मलाई शङ्का लाग्छ क्या त्यो शङ्का हो अब कहिले कसो अब बाइचान्स हो कि भन्ने शङ्का बढ्यो बगालुहरू यहाँ त्यो हाँस्ने मात्र जाने छौ तिम्रो जेलमा किरा पत्रोस गर्ने यत्रो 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 मुन्डा लिएर पोलेको भए त म खान्थेँ दाउरामा पोल्ने भने दाउरा छैन भने मसँग दाउरा छ किनकि पुतौला भनेर नल्याएको म यो के अब हो तपाईँहरूले प्योर कोइला ल्याउनु भयो अरे कोही रक्सी पकाएको ल्यायो कोही वन गाउँघरबाट ल्यायो त्यो हो म मान्छु तर मलाई चाहिँ त्यहाँबाट कोइला ल्याएर पोलेको मकै मलाई गएन क्या बाबु गम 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 गएन त्यसो म खानु पऱ्यो है एउटा खानु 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 त्यो त फेरि मकै खायो भने त बस यो त भेटा पनि चिज आजकलको बुवा गाडीमा पहिलोपटक कहिले चढ्नु भएको थियो कस सालमा म चारवटा गाडी किने बाबु गाडी किन्नु भएको गाडी एउटा डल्ले जग्गा रोल्पाबाट दुइटा काठमाडौँ चलाएको थिएँ तिनीहरूलाई बेचेँ त्यहाँदेखि साठी अठाइस ल्याएँ त्यो यहाँ टिलाको एउटा मास्टरलाई दिएँ
त्यहाँदेखि फेरि एउटा 677 को गाडी थियो म ठवाङ तकसेरा डुकुम रुकुम चुनबाङ बागमारा लिबाङ हिँडेर हेऱ्यो त्यो पनि बेच्यो धेरै आनन्दै छु मजाले बस्ने खाने भिडियो फिल्म अम्बिकाको उहाँ ढोकामा गएर यस्तो गऱ्यो उयोले देखाएको थियो तिमीहरू त हेर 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 त्यो के देखाएको छ त्यो बट्टाले भन्छ त्यो लाज मान्ने कुरा नै आइन के बाबु मजाले बोल्ने बस आनन्दै भएको कुरा त्यो पहिला पनि गर्नुहुन्थ्यो हजुरहरूले यस्तै कि हजुर भर्खरबाट पहिला पनि गर्थ्यौँ नि सिजन सिजनमा गर्नु फरक फरक गर्ने अहिले मकै अनि त्यसपछि तपाईँको सुन्तला नभए बदम चना अनि त्यस्तो त्यस्तो हुन्छ रोल्पा कुन ठाउँ हजुर रोल्पा तपाईँको रुन्तीगढी नि रुन्तीगढी ए रुन्तीगढी कुन ठाउँ रुन्तीगढी राङजात भन्छन् रोल्पा घर रुन्तीगढी गाउँ एक हो लाभालदेखि अलि अझै भित्र बुवासँग जेटाङ गाविस पर्छ हाम्रो जेटाङ गाविस नि हजुर रुन्तीगढी गाउँ एकमा पर्छ होइन पेसा हो बाबु चोर्नु भएन डाँट्नु भएन पेसा गरेर खाने तिमीले अब के खान पर्छन् के गर्छन् होइन पढाउनु हेर त यो केटीको काम गर्छ काम गरेको अब ठेकाहरूले कोहीले पैसै दिँदैन भयो भयो त ठेकाहरूले अब भन्दा आफ्नै पैसा आफूले काम गरेर पैसा माग्दाखेरि पनि के भन्दा कहिले के भयो कहिले भोलि कहिले पर्सि फेरि एक महिनापछि भन्ने काम गरेको पैसा साउले बिहा छैन भन्ने ल्याउने थिएँ त्यसले अहिले डिप्रेसनमा छु भन्छ फ्यामिली अब अस्ति गएको थिएँ म तपाईँको समथिङ हजुर को हुनुहुन्छ भन्यो क्या मलाई तपाईँले पैसा ल्याउनु छ हजुर हजुर को हुनुहुन्छ भन्यो अनि त्यहाँपछि तिनको बुढीहरूले के भन्यो भनेपछि तिनले त हामीलाई चिन्दैनन् अनि हजुरले झन् कसरी चिन्नुहुन्छ भनेर कुराकानी गर्थे त्यही भएर अरू काम गरेर खानुभन्दा पनि यस्तै काम गर्ने अनि आफ्नै हो आफूले पैसा हाल्ने आफूले उ गर्ने हो कमाउने हो त्यही हो ठेकाहरू यिनीहरूसँग काम नगरे पनि ठिकै छ त्यही सोध्छु अब तिमीले अब त्यत्रो काम गरिन्छ त्यस 15-20 हजार अट्कियो भने त आफूले त्यत्रो मेहनत गरे पैसा अब डिप्रेसनमा जाने भन्छन् कहिले के भन्छन् त्यही त बच्चा बच्ची कतिवटा बच्चा बच्ची दुईवटा छन् एउटा छोरी एउटा छोरा हजुर त्यही बाल विकासमा पढ्छन् के गर्नु भुलि खानुहुन्छ बुवाले भुलि दाउरामा पोलेको खानु बाबु मैले पहिला पल्टनमा बस्दाखेरि घाटमा त हो मैले पहिला त लाउरे रङ खुब खानुभयो खाएँ अलि ड्युटी बस्दाखेरि दुईवटा क्वार्टर हाल्छु त्यहाँ जाडो भयो भने खान्छु कसैले मिलेर जाडो भएछ तातो भयो नि त दाडो भएछ आजभोलि खान्छन् नि मान्छे खाएर बाटो पनि पल्टिहाल्छन् खानान गर्छन् खाएर त्यो राम्रो कि नराम्रो भा त्यो नराम्रो स्थिति हो हजुर उहाँ न्यु खोज्ने बाबुहरूसँग होइन म श्रीलङ्का गएँ 6 महिनाको लागि हेरि त्यहाँ जाँदाखेरि त्यो उहरू तिनीहरूसित नापिँदाखेरि त म त हिटीबाट हुन्छु अल्गो मान्छे त्यहाँदेखि तिनीहरूले लुङ्गी ओर्ने साइकलमा हिँड्ने यस्ता झारीमा बमहरू फिट बनाएर छाट्ने तिनीहरूलाई समातिर ल्याएर भित्तामा 10 वटा काँटी ठोक्दैन यहाँ यहाँ औलामा झारीवाले काँटी हजुर त्यहाँदेखि खुट्टा फर्काएर पिट्दाखेरि आयो भन्दैन पिसाब छोड्ला तर आयो भन्ने जाँदो त्यस्ता जाँदो मूर्खी जात मूर्खी जात त्यत्रो अल्गो मान्छे कहाँ छ राजस्थानमा पनि छ हजुर राजस्थानमा राजस्थानमा एकदम अल्गो मान्छे पिट्नुभयो कि नै ऊ त पल्टनमा हुँदाखेरि लाउरे साथीहरूसँग झगडा पर्छ नै साथीहरू चाहिँ हाम्रो झगडा हुन्छ इन्डियाका मान्छेसँग पऱ्यो कि पऱ्यो इन्डियाकासँग त पऱ्यो हाम्रो नेपाली नेपाली पऱ्यो माया लाग्छ होला त्यहाँ त गइसकेपछि घरकै परिवार जस्तो लाग्छ भाइ भाइ भन्ने गाईको मल हाल्छ यो त युरिया हालेर युरिया पोटास हालेर बनाएको
दिनमा कति जति हुन्छ यो दिनमा मान्छे भएपछि तपाईँको 100-150 कोसा खर्च कोसालाई कतिमा बेच्नु कोसा हाम्रो उतादेखि भाडा साडा गरेर तपाईँको 20 रुपियाँ पर्नु जान्छ होइन यहाँ तपाईँको अब काँचो 25 बेच्ने अनि पकाएको तपाईँको पोलेको 30 रुपियाँमा बेच्नु तपाईँले नगरपालिकालाई केही बुझाउनुहुन्छ यहाँ गरेको कि कस्तो बुझाउनु पर्थ्यो अब यहाँ अब दिदीहरूसँग सोधेर होइन अनि हुन्छ अब त्यति नसोधेर त बस्नु त मिल्दैन होइन सोधेर हुन्छ बोल्नु तर भन्नुभयो त्यही भएर हामीले बोलिरहेको छ सिजनमा मात्रै गर्नुहुन्छ कि अरू अरू पनि गर्नुहुन्छ यस्तै बदामको कहिलेकाहीँ सिजन यो यसको सिजनमा यही गर्ने अब बदमको सिजनमा बदम गर्ने अनि जे सिजन हुन्छ त्यही गर्ने बढी यता हो यता महिनामा कति जति हुन्छ महिना भन्नाले दिनमा कति आम्दानी हुन्छ दिनमा तपाईँको लगभग लेबर काम गरे भने त धेरै उठ्छ लेबर काममा 600-700 रुपियाँ 500 रुपियाँ यहाँ चाहे 1000-1200 जस बड्डाबड्डीको तपाईँको समथिङ दिनको 500 मेरो 800 यसो जसलाई उठिहाल्छ कहाँ हजुरहरू घर कहाँ हामी यो नयाँ बस्नुलाई त तर पुल छ नि बर्रा साइडतिर त्यतातिर बस्नु नयाँ बस्ती हजुर यस्तो यस्तो मिहिनेत गरेर खानु त राम्रो हो नि बुवा होइन राम्रो नि चोर्दै लुट्दै पो खान्छ नि त अस्ति हिँटी एउटा मैले मन्दमा सिकिरहेछ एउटा केटा प्याट्दै निक्ल्यो कता गयो आदित्यलाई एउटा तपाईँहरूको रुगुमको भुडा ठुक्यो सही हो त्यस विश्वासले भाइ भयो गयो भेटा भएपछि तपाईँले जेसलाई नपिन्ने कोला पिने अझै पनि उस्तै केटालाई मान्नुहुन्न होइन मान्दैन अहिले 75 भन्नाले 83 वर्षको बुवा यस्तो एकदम हजुर